जिन्दगीमा तिमी मेरो हुनुपर्छ भन्दिनमा, म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिनमा, याद आउला धेरै सताउला नि तिमीलाई, याद आउला धेरै सताउला नि तिमीलाई, सम्झनामै मेरै तस्बिर छुनुपर्छ भन्दिनमा, जिन्दगीमा तिमी मेरो हुनुपर्छ भन्दिनमा, म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिनमा, म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिनमा। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईँ यति बेला गाम्बेसी मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ। त्यसो त धेरै दिनको अन्तरालपछि तपाईँको माझमा मैले आज एउटा सानो मुक्तक वाचनसँगै तपाईँको माझमा उपस्थित भएको छु। पक्कै पनि तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै आज मैले तपाईँको माझमा 3-4 मुक्तक चाहिँ वाचन गर्ने अनुमति लिएको छु, वाचन गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा चाहिँ कमेन्ट लेख्न नभुल्नु होला, जस्ताको तस्तै भन्न चाहन्छु। कमी कमजोरी होइन, राम्रो नराम्रो जस्तो छ त्यस्तै सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेखिदिनु होला। पक्कै पनि मैले आज तपाईँको माझमा छोटा छोटा केही मुक्तकहरू वाचन गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि आजको बजेमा चाहिँ पस्त दुखान्त पिएम जुन साहित्यमा अब्बल हुनुहुन्छ, उहाँ चाहिँ निकै मिठा मुक्तकहरू पनि लेख्नुहुन्छ। उहाँका मुक्तकहरू प्रायः मन छुने मुक्तकहरू लेख्नुहुन्छ। उहाँले लेख्ने मुक्तकहरू जस्तै माया प्रेम सम्बन्धी, जस्तै परदेशी दाजुभाइको दुःख पीडा समेटेका यथावत मुक्तकहरू उहाँले लेख्नुहुन्छ। आज मैले उहाँको मुक्तकहरूलाई विशेष स्थान दिनेछु आजको बजेमा, र उहाँको पहिलो मुक्तकतर्फ लाग्न चाहन्छु। उहाँको पहिलो मुक्तक यस प्रकार रहेको छ। कथा अनि कहानी मेरै भयो, आनाकानी जहानी मेरै भयो, तिमी सोच्दिहौ परदेश ठिकै होला, तिमी सोच्दिहौ परदेश ठिकै होला, जहाँ सपना खरानी मेरै भयो, कथा अनि कहानी मेरै भयो, आनाकानी जहानी मेरै भयो, आनाकानी जहानी मेरै भयो। पक्कै पनि यो परदेशमा रहेको कुरा होइन, परदेशमा त्यति सोचे जस्तो नभएको अनि पैसाहरू धेरै कमाउन नसकिएको र जीवनसङ्गिनीले नेपालबाट मेरो श्रीमान मेरो हस्बेन्डले नेपालको श्रीमतीले सोच्ने मेरो श्रीमानले राम्रै कमाउनु भएको छ, राम्रै गर्नुभएको छ, ठिकै छ भन्ने जस्तो यो मुक्तकमा भाव झल्किरहेको थियो। र यताबाट फेरि तिमी सोच्दिहौ परदेश ठिकै होला, सोचे जस्तो त परदेश कहाँ छ र पक्कै पनि होइन। हामी नेपाली दाजुभाइ दिदी बहिनी जति पनि हामी विदेशिएका छौँ, सोचे जस्तो परदेश छैन होइन, यहाँ अर्काको ठाउँमा सोचे जस्तो काम नहुनसक्छ, सोचे जस्तो पैसा नहुनसक्छ, दुःख धेरै हुनसक्छ होइन। कतिपय ठाउँमा अरू त धेरै दुःख पाइरहेको, हाम्रो नेपाली दाजुभाइहरूले दुःख पाइरहेको भिडियोहरू हामी देख्न सक्छौँ होइन, प्रत्यक्ष अनलाइनमा देख्न सक्छौँ। त्यही भाव झल्किएको, परदेश सम्बन्धी भाव झल्किएको यो मुक्तक वाचन गरेको थिएँ पस्त दुखान्त पिएम। पस्त दुखान्त पिएमको म अर्को मुक्तकतर्फ लाग्न चाहन्छु। उहाँको अर्को मुक्तक यस प्रकार रहेको छ। परदेशमै गयो कलिलो जिन्दगी, न त बन्यो मलिलो जिन्दगी, नुन पानी त कति पोखियो पोखियो, नुन पानी त कति पोखियो पोखियो, कहाँ भयो र मलिलो जिन्दगी, परदेशमै गयो कलिलो जिन्दगी, न त बन्यो मलिलो जिन्दगी, न त बन्यो मलिलो जिन्दगी। पक्कै पनि यो मुक्तक पनि परदेश सम्बन्धी नै रहेको थियो। उहाँका मुक्तकहरू प्राय मन छुने मुक्तकहरू रहन्छन् होइन। उहाँको दोस्रो मुक्तक पनि निकै मन छुने परदेशी सम्बन्धी मुक्तक रहेको थियो। उहाँको मुक्तक दोस्रो मुक्तक पछि म तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु। उहाँको तेस्रो मुक्तक पनि निकै मन छुने, निकै मिठास होइन,
सबैको मनसुने मुक्तक रहेको छ। उहाँको तेस्रो मुक्तकतर्फ लाग्न चाहन्छु। खेतबारी जोत्छु, अन्नको बोटो बनाउँछु, छेउ कुना खन्न कोदाली र कुटो बनाउँछु, आउँदिन्न साथी म बिरानो ठाउँमा, आउँदिन्न साथी यो बिरानो ठाउँमा, अब त गाउँमै बस्छु, अदुवा लाउँछु, सुटो बनाउँछु, खेतबारी जोत्छु, अन्नको बोटो बनाउँछु, छेउ कुना खन्न कोदाली र कुटो बनाउँछु, छेउ कुना खन्न कोदाली र कुटो बनाउँछु। निकै मनछुने मुक्तक रहेको थियो यो पनि। पस्त दोकान त पिएमको मुक्तक मैले आज सवार गरेको थिएँ आजको बसाइमा। पक्कै पनि आजको बसाइ तपाईँलाई जे जस्तो लाग्छ, तपाईँलाई आजको मुक्तकहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला। आजको मुक्तक निकै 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 मनछुने मुक्तकहरू तपाईँको माझमा राखेको थिएँ। परदेशी सम्बन्धी मुक्तक रहेको थियो। सुरुवाती चरणमा चाहिँ मैले आफ्नै मुक्तक राखेको थिएँ। जिन्दगीमा तिमी मेरो हुनुपर्छ भन्दिन्न म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिन्न म, याद आउला धेरै सताउला नि तिमीलाई, याद आउला धेरै सताउला नि तिमीलाई, सम्झनामै मेरै तस्बिर छुनुपर्छ भन्दिन्न म, जिन्दगीमा तिमी मेरो हुनुपर्छ भन्दिन्न म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिन्न म मर्दा प्रिय तिमी रुनुपर्छ भन्दिन्न म। निकै पनि पक्कै पनि तपाईँको माझमा मैले यो मुक्तक चाहिँ मेरो आफ्नै मुक्तक तपाईँको माझमा राखेको थिएँ। कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भयो तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र आजको बसाइ अब छुट्टिएर जानैपर्छ। जानुभन्दा पहिले तपाईँलाई मैले अवगत गराइसकेँ आजको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव केही प्रतिक्रिया भयो तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र मुक्तकहरू फेरि पनि तपाईँका मुक्तकहरू मैले ल्याउने बाचा गर्दै आजको बसाइबाट म बिदाबारी भएर जानैपर्छ। जानुभन्दा पहिले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। र तपाईँका मुक्तकहरू छन् भने पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। कमेन्ट बक्समा मुक्तक लेख्नु होला। तपाईँका कमेन्ट बक्सका मुक्तकहरू मैले वाचन गर्ने अनुमति लिनेछु पक्कै पनि। अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हवस् त, नमस्कार।